नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। म महेन्द्र भट्टराई। दर्शकहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा सम्बन्धी जुन निर्णय सर्वोच्च अदालतले यसअगाडि गरेको थियो, नेकपा पुनर्स्थापनाका लागि अथवा त्यसको प्राप्तिका लागि सर्वोच्च अदालतमा दिएको पुनरावलोकन सम्बन्धी निवेदनका सन्दर्भमा सर्वोच्च अदालतले आज निर्णय सुनाउँदै त्यो पुनर्स्थापित नहुने फैसला सुनाइसकेको छ। र खास गरी नेपाल कम्युनिस्ट पार्टी जो यस अगाडि एकीकृत ढङ्गमा अगाडि बढिरहेको थियो र सर्वोच्च अदालतको फैसलाले त्यो नाम ऋषि कटियलका नाममा गएको छ र एमाले र माओवादी बिउतिएका थिए र यो सर्वोच्च अदालतको यो फैसलालाई पुनरावलोकन गर्नका लागि माओवादी केन्द्रका अध्यक्षले गरेको जुन निवेदन थियो त्यसका उप सर्वोच्चले आज यस्तो फैसला गरेको छ, जसले अब उहाँहरूको त्यो विशेष सुनवाई भएको छैन। र खास गरी अब यो सरकारका सन्दर्भमा माओवादी केन्द्रले यस अगाडि नै वर्तमान प्रधानमन्त्रीलाई प्रतिगमनको मतियार भनेर अनेकन आरोपहरू लगाएको छ र अब यो सरकार निरन्तर माओवादी केन्द्रको समर्थन जारी नै रहन्छ अथवा माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता लिन्छ। यो जटिल एजेन्डाहरू अगाडि सारिएका छन्। यसले मुलुकको राजनीतिलाई नयाँ कोर्समा परिवर्तन गर्ने अपेक्षा गरिएको छ, जसको मुख्य भूमिका नेकपा माओवादी केन्द्रका काँधमा आइपुगेको छ। सर्वोच्च अदालतको यो पछिल्लो फैसला र नेकपा माओवादी केन्द्रको आगामी रणनीतिका सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। नेकपा माओवादी केन्द्रका नेता, उसको पार्टी संसदीय दलका प्रमुख सचेतक देव गुरुङ हाम्रो स्टुडियोमा हुनुहुन्छ। धेरै स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। सर्वोच्च अदालतले आज जुन पछिल्लो फैसला गरेको छ, यो चाहिँ राजनैतिक पार्टीहरूको एउटा चाहिँ राजनैतिक सम्बन्धी अधिकारमा उसले बोल्यो, यो गलत भयो, यद्यपि हामी स्वीकार्छौँ भनेर तपाईँको संक्षिप्त प्रतिक्रिया पढिएको थियो। यो के भन्न खोज्नु भएको, खास के हो यो फैसलाका सन्दर्भमा? अब यो फैसलाको सन्दर्भमा अब आज प्रधान न्यायाधीश सहितको 3 जनाको इजलासले विशेष इजलासले र अहिलेको यो न्याय पुनरावलोकन सम्बन्धी फैसलाहरू पुनरावलोकन सम्बन्धी ऐन, यो खास गरिकन न्याय प्रशासन सम्बन्धी ऐन 2073 को चाहिँ दफा 11 को उपदफा 2 अनुसार विद्यमान परिस्थिति नरहेको भनेर चाहिँ यो चाहिँ पुनरावलोकन नगर्ने भनेर निर्णय गरेको रहेछ। र त्यसमा के व्यवस्था छ भने 2टा कन्डिसनमा पुनरावलोकन गर्न सकिने भन्ने चाहिँ छ। एउटा कन्डिसन फैसला भइसकेपछि नयाँ तथ्य र प्रमाणहरू फेला परेको खण्डमा भन्ने एउटा कन्डिसन। दोस्रो कन्डिसन के हो त भन्दाखेरि चाहिँ तपाईको न्यायको सम्पादित सिद्धान्त विगत कालमा स्थापित सिद्धान्त र मूल्य मान्यताभन्दा प्रतिकूल भएको अवस्थामा चाहिँ त्यस्तो अवस्थामा पुनरावलोकन गर्न सकिन्छ भन्ने कुरा हो। हामीले पुनरावलोकनको लागि माग दाबी गरेको विषय चाहिँ दोस्रो बुँदाको सन्दर्भमा हो। दोस्रो बुँदाको सन्दर्भमा किन हो त भन्दाखेरि चाहिँ यो 2टा मेजर रूपमा 2टा इस्युले गर्दाखेरि यो पुनरावलोकन गर्नुपर्छ। सर्वोच्च अदालतको फाल्गुन 23 गतेको फैसलामा 2टा चिज चाहिँ मतलब ब्लन्डर मिस्टेक देखिन्छ। पहिलो कुरा चाहिँ तपाईको के हो त भन्दाखेरि माग दाबी, रिट निवेदकले माग दाबी गरेको विषय भनेको नामको सन्दर्भमा मात्रै थियो। त्यसको अन्तर्वस्तु अथवा अस्तित्वको सन्दर्भमा, दलको अस्तित्वको सन्दर्भमा, दलको एकता प्रक्रिया सम्बन्धी विषयमा, दलको विभाजन सम्बन्धी या एकता सम्बन्धी विषयमा कुनै क्वेसन उठेको थिएन। खालि नाम मिल्यो कि मिलेन भन्ने प्रसङ्ग मात्रै थियो। अदालतले फैसला गर्ने भनेको नामकै दायराको आधारमा नाम मिलेको भए मिल्यो, नमिलेको भए मिलेन, अर्को नाम लिएर भन्नुको सायद विकल्प थिएन। तर गयो कहाँ त भन्दाखेरि माग दाबी नै नगरेको विषयमा चाहिँ तपाईँको फैसला हुन पुग्यो हैन। एकता प्रक्रियाको प्रश्नलाई उठाएर चाहिँ तपाईँको त्यसको अस्तित्वलाई नै विघटन गर्ने दिशामा पुग्यो। त्यसकारणले गर्दाखेरि न्यायको सम्पादित सिद्धान्त के हो त भन्दाखेरि पीडित पक्षले चाहिँ माग दाबी गरे अनुसार हो या होइन भनेर फैसला दिने कुरा हो। माग दाबी नभएको विषयमा फैसला दिने विषय होइन चाहिँ। त्यसैले यो अहिलेसम्मको सर्वोच्चको मान्यताको स्पिरिटभन्दा विपरीत भयो। पहिलो कुरा त्यो। दोस्रो कुरा दल सम्बन्धी निर्णय गर्ने अधिकार चाहिँ तपाईँको दलहरूमा नै अन्तर्निहित छ हैन। संविधानको चाहिँ तपाईँको मौलिक हक सम्बन्धी धारा 77 को के अरे गले के भन्छ त भन्दाखेरि चाहिँ दल खोल्ने स्वतन्त्रता छ भनेर भन्छ। दल खोल्ने स्वतन्त्रता को सन्दर्भमा संविधानको धारा 269 अनुसार चाहिँ विचार मिल्ने सबै नेपाली नागरिकहरूको सन्दर्भमा
दल खोल्ने स्वतन्त्रता प्रदान गरेको छ। विचार मिल्नेहरूको बिचमा मिल्ने, नमिल्नेहरूको बिचमा नमिल्न पनि सक्छ। त्यो आधारमा दल खोल्ने स्वतन्त्रता चाहिँ संविधानले दलहरूलाई दिएको चाहिँ छ। दलहरूले संविधान गठन के अरे दल गठन, विघटन, पुनर्गठन, स्थापना या विघटन के गर्ने भन्ने कुराको संवैधानिक तह राजनीतिक दलहरूलाई दिएको छ। खाली के मात्रै पनि हुनुहुन्छ। यस सम्बन्धमा तपाईको मैले विषय सुने, तर सर्वोच्च अदालतको टेक्निकल कुरा, कानुनी विषय जेसुकै भए पनि राजनीतिक दल मिल्ने, फुट्ने अथवा के हुने भन्ने कुरा राजनीतिक दलहरूको विषय हो। यो एकदम सत्य भन्नुभयो तपाईँले। त सर्वोच्च अदालतले पनि पछिल्लो पटक गरेको, यो आजको होइन कि योभन्दा पहिले गरेको तपाईँहरूको दल सम्बन्धी गरेको फैसलामा चाहिँ तपाईँहरू यदि मिल्ने हो भने 15 दिनभित्र दुईवटा पार्टीका तर्फबाट एउटा नयाँ नाम प्रस्ताव गरेर आउनुहोस् भनेर भनेको थियो नि। दल एमाले र माओवादी मिल्ने कि सर्वोच्च अदालतले मिलाइदिनु पर्ने कुरो? त्यो सर्वोच्च अदालतले मिलाउने विषय होइन, सर्वोच्च अदालतले फुटाउने विषय पनि होइन, सर्वोच्च अदालतले मिलाउने विषय पनि होइन। किन फन्डामेन्टल राइटकै सन्दर्भमा तपाईँको नागरिकहरूलाई दिइसकेपछि, दललाई दिइसकेपछि त्यो दललाई दिइसकेको अधिकार अनुसारको प्रयोग गर्ने कुरामा, नियमन गर्ने कुरामा निर्वाचन आयोगले नियमन गर्ने हो। निर्वाचन आयोगले नियमन गर्ने चाहिँ सन्दर्भमा पुनरावेदन गर्ने हो चाहिँ सर्वोच्च अदालतमा भनेर भनेको निर्वाचनको फैसलालाई चाहिँ निर्वाचन आयोगको फैसला, निर्वाचन आयोग स्वयं अर्धन्यायिक निकाय हो, त्यसको निर्णय उपर चाहिँ तपाईँको पुनरावेदन गर्ने कुरा मात्रै हो सर्वोच्च अदालतमा। त्यसो भएको हुनाले उसले चाहिँ खालि नियमनको पाटो मात्रै हेर्न पाउँछ। तपाईँको अन्तर्यमा त्यसको अस्तित्व चाहिँ गठन गर्नु, विघटन गर्नु के हो कसो हो भन्ने कुरामा चाहिँ कन्टेन्टमा हेर्ने विषय होइन भन्ने देखिन्छ हैन। त्यसो भएको हुनाले त्यस कारणले गर्दाखेरि उसले जुन ढङ्गले चाहिँ तपाईँको नामको बारेमा प्रसङ्ग र सन्दर्भ चल्दै छलफल गर्दै जाँदाखेरि नाम मिल्यो र मिलेन भन्ने दुई पक्षको बहस भइरहेको बेलामा तपाईँको दुवै पक्षले चाहिँ तपाईँको अस्तित्वको बारेमा कसैले क्वेसन उठाएको छैन। एकता गर्नु ठिक थियो भन्ने कुरा क्वेसन पनि उठेको छैन, बेठिक थियो भन्ने क्वेसन उठेको पनि होइन। त्यो अस्तित्वको बारेमा कसैले चाहिँ माग दाबी गरेको छैन हैन। एकैचोटि फैसला गर्ने क्रममा चाहिँ माग दाबी र प्रसङ्ग र सन्दर्भ नै कहीँ पनि उल्लेख नभएको विषय चाहिँ त्यहाँ फैसला हुन पुग्यो। त्यो फैसलाले भनेर तपाईले त्यति बेला प्रतिक्रिया दिइसक्नु भएको छ। तर निकासको एउटा कुरा हुन्छ नि, फैसलाले चाहिँ नाम ऋषि कटेललाई दिने निर्णय गर्या भए ल ठिक छ, नामको बारेमा ऋषि कटेललाई दिने निर्णय गर्यो भने तपाईले अर्को नाम लिएर आउनु भने त्यही छ। पुरो त त्यति त हो, त्यति भने छैन हैन। त्यो चाहिँ मात्रै होइन, त्यो पूर्व अवस्थामा फर्किन्छ भन्ने कुरा जो फैसला गरेको छ, पूर्व अवस्थामा फर्काउने भनेको त विभाजन गर्ने कुरा हो हैन, विभाजन गर्ने कुरा हो। राजनीतिक दलहरूले निर्णय गरेर पूर्व अवस्थाको चाहिँ स्थितिको बारेमा विघटन गरेर चाहिँ नयाँ दल बनाउने, नयाँ पार्टी बनाउने, राजनीतिक दलहरूको चाहिँ अधिकारको प्रयोग गरेर चाहिँ नयाँ दल बनाउने हैन। तपाईहरुको त्यति मन, आत्मा, विचार, सिद्धान्त, भावना सबै मिलिया छ भने सर्वोच्च अदालतले कहाँ रोकेको थियो त? 15 दिनभित्र तपाईहरु जान सक्नुहुन्थ्यो। त्यो कुरा त होइन, त्यो कुरा 15 दिनको कुरा चाहिँ तपाईको 15 दिनमा सर्वोच्च अदालतले मिलाउने विषय पनि होइन र फुटाउने विषय पनि होइन हैन, विभाजन गर्ने विषय पनि होइन। त्यो अधिकार चाहिँ तपाईको के त भन्दाखेरि अदालतलाई छैन, दलहरुलाई छ। त्यो दलको अधिकार उपभोग गर्दै तपाईहरु एकताका लागि जानु भएको भए, निवेदन लिएर जानु भएको भए उले कसरी नाइ भन्थ्यो त? होइन, त्यो त तपाईको चाहिँ के त भन्दा दल फुटाउने कुरा पनि होइन, जुटाउने कुरा पनि होइन। सर्वोच्च अदालतले त्यो अधिकारै छैन चाहिँ, निर्वाचन आयोगलाई पनि छैन, सर्वोच्च अदालतलाई पनि छैन त्यो अधिकार त। त्यो त खाली चाहिँ तपाईँको विधि अनुसार, कानुनी विधि अनुसार, सङ्घीय ऐन अनुसार, कानुन अनुसार दल सम्बन्धी, राजनीतिक दल सम्बन्धी ऐन 2073 चाहिँ जो बनेको चाहिँ छ, त्यो दलको ऐन अनुसार मिल्यो कि मिलेन भनेर चाहिँ हेर्ने मात्रै हो। टेक्निकल कुरा गर्दा त्यो भयो, तर तपाईलाई थाहा छ नि, तपाईँ आफैले भोग्नु भएको विषय हो कि तपाईहरु कहाँ पो मिल्नु भएको थियो र सर्वोच्चले फुटाइदियो? तपाईहरु त व्यावहारिक रूपमा त फुटिसक्नु भएको थियो नि। हो, त्यसकारण फुट्ने र नफुट्ने भन्ने कुरा चाहिँ तपाईँ दलहरूको विचारमा निर्भर रहने कुरा हो, उसको आस्थामा निर्भर रहने कुरा हो। विचार मिले तपाईको जसुकै एकता गरिदियो भने फुटिहाल्छ, विचार मिलेन भने जसुकै एकता हो भने फुट्दैन। त्यस कारणले गर्दाखेरि पार्टी सम्बन्धी विभाजन हुने र नहुने कुरा उसको आइडियोलोजीको आधारमा, उसको विचारको आधारमा सम्बन्धित दललाई निर्णय गर्ने अधिकार हो। बरु सर्वोच्च अदालतको त्यो फैसलाले त तपाईहरुका बीचमा जुन भिडन्त चलिराखेको थियो, एकले दाबी अर्कोले दाबी गरेर एक आपसमा अन्योलता सिर्जना भइरहेको थियो, देश एउटा चाहिँ निकासमा जान सक्ने कन्डिसन थिएन। नेकपामा तपाईहरु दुवैजनाको दाबी प्रबल ढङ्गले अगाडि बढिरहेको थियो, त्यसका लागि ठुला समारोह गर्नका लागि देशव्यापी रूपमा तपाईहरु लागिराख्नु भएको थियो। त्यो अन्योलता चिर्दियो किन तपाईहरुको मन फाटिसकेको थियो? होइन, यो सर्वोच्चको फैसलाले यो प्रश्न सर्वोच्चले बनाइदियो र आफ्नो बाटो तपाईहरुले यो प्रश्न हेर्ने विषय सर्वोच्चले हेर्ने विषय होइन। सर्वोच्चले यो प्रश्नमा प्रवेश गर्नु भनेको सिधै चाहिँ के अरे संविधानको धारा 17 को विपरीत जाने हो। स्वतन्त्रताको, नागरिकहरूको दल खोल्न पाउने स्वतन्त्रताको विपरीतको कुरा हो।
तपाईको सिधै चाहिँ 269 को धाराको चाहिँ तपाईको चाहिँ विपरीत जाने कुरा हो। तपाई राजनीतिक संसदीय कानुनको विद्यार्थी त्यसकारणले गर्दाखेरि सर्वोच्च अदालतले यो गर्यो तर 3 वर्ष अगाडि तपाईको पार्टी मिलाउँदै गर्दा एउटा कसैका नाममा रहेको पार्टीको नामलाई बलजफ्ती त्यही नाम राख्ने कुरा तपाईहरुका हिसाबले ठिक हो त? ठीक छ, त्यो नामको बारेमा मिलेन भनेर भन्न सक्छ, भनिसक्यो। त्यही त भन्न सक्छ, अर्को नाम लिएर आऊ भनेर पो भन्न सक्छ त। अस्तित्वको बारेमा क्वेसन उठाउन सक्छ। कोही तपाईँ रामबहादुर या श्यामबहादुर कुनै नाम राख्यो, कोही मान्छेको नाम राख्यो चाहिँ रामबहादुर भन्ने नाम राख्यो, रामबहादुर नाम मिलेन, तपाईँको रामबहादुर अर्को पनि नाम छ, तपाईँको नाम अर्को बनाएर लिएर आऊ भनेर भन्ने हो कि त्यो मान्छेले नै मारिदिने हो? नाम मिलेन भन्ने कुराको आधारमा मान्छेलाई मार्न मिल्छ? मान्छे मार्न मिल्दैन, त्यो ठिक हो, तर तपाईले स्वीकार गरेर भएको विषय भएको भएर केपी ओलीसँग तपाईँ मिल्न सक्नुहुन्थ्यो त? त्यो के पहिलो कुरा त्यो। दोस्रो कुरा, अर्को कुरा चाहिँ तपाईँको के हो भन्दाखेरि मैले भन्न खोजेको विषय चाहिँ अर्को कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँ पुनरावलोकनको पछाडिको अर्को तर्क के हो त भन्दाखेरि चाहिँ तपाईँको सर्वोच्च अदालतका नजिरहरू बाजिएको खण्डमा पुनरावलोकन गर्ने हो। नजिरको सन्दर्भमा के हो त भन्दाखेरि चाहिँ सर्वोच्च अदालतको फाल्गुन 11 गते मात्रै संवैधानिक इजलासले चाहिँ दिएको आदेशमा चाहिँ हैन नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर अस्तित्व स्वीकार गरेको चाहिँ छ। अस्तित्व स्वीकार गरेर त्योभन्दा संसद भङ्ग गर्नुभन्दा अगाडिको सरकारको पोजिसनको बारेमा क्लियर गरेको छ र यो 76 चाहिँ 1 अनुसारको सरकार हो भनेर भनेको छ। 76 1 अनुसारको सरकार भनेको एकदलीय सरकार हो, नेकपाको सरकार हो भन्ने कुरा स्वीकार गरेको छ। अब तपाईको संवैधानिक इजलासले, जसलाई हामी फुल बेन्च पनि भन्न सकिन्छ, फुल बेन्चले चाहिँ तपाईको चाहिँ नेकपाको अस्तित्वलाई स्वीकार गर्ने अनि डबल बेन्चले चाहिँ संयुक्त इजलासले चाहिँ तपाईको अस्वीकार गरेछ, त्यसलाई अस्वीकार गर्ने, यो त नजिर बाजियो त। हो, सबभन्दा पहिला यो राजनीतिक विषय सर्वोच्चका बेन्चमा जानु नै दुर्भाग्यपूर्ण हो। वास्तवमा भन्ने हो भने जानु हुँदैन थियो, तब गइसक्यो। अब सर्वोच्च अदालतले जस्तो सुकै जेसुकै निर्णय गरेको भए पनि खासमा केपी ओली र तपाईहरु अथवा तपाईँ कुनै पनि राजनीतिक पार्टीसँग मिल्न चाहनुहुन्छ भने एउटा नयाँ पार्टी बनाएर लैजानका लागि, नयाँ नाम लिएर जानका लागि तपाईलाई न सर्वोच्चले रोकेको छ, न निर्वाचन आयोगले रोकेको छ। त्यसो किन गर्नु भएको छैन तपाईहरुले? यदि तपाईहरु मिल्न चाहनुहुन्छ भने हैन, पहिलो कुरा यहाँ मिल्ने र नमिल्ने भन्ने प्रश्नतर्फ किन जोड्नुहुन्छ? यो छानबिन गर्ने, यो हेर्ने अथोरिटी त छैन त चाहिँ सर्वोच्च अदालत, त्यो अथोरिटी त छैन। उसले मिल भनेर मिल्ने, उसले नमिला भनेर नमिल्ने हो र चाहिँ त्यस्तै भयो हैन? हो, त्यस कारणले गर्दाखेरि के त भन्दाखेरि नेपालको चाहिँ तपाईँको संविधानको दलमाथिको चाहिँ अधिकारमाथिको हस्तक्षेप भयो, दलीय स्वतन्त्रतामाथिको हस्तक्षेप भयो, चाहिँ मल्टिपार्टी डेमोक्रेसीमाथिको हस्तक्षेप भयो। अहिले चाहिँ तपाईँको नेकपामाथि परेको चाहिँ छ, भोलि अर्को माथि पर्न सक्छ, अर्को माथि पर्न सक्छ, कुनै पनि दल सुरक्षित रहँदैन चाहिँ। त्यस कारणले तपाईहरु जानुभयो? हो, निश्चित रूपले दलको चाहिँ दलीय सिस्टम हो, मल्टिपार्टी डेमोक्रेसी हो। यो संविधान क्रियाशील रहँदासम्म, यो संविधान अस्तित्वमा रहँदासम्म, क्रियाशील रहँदासम्म दलीय स्वतन्त्रता रहन्छ। दल गठन गर्ने, विघटन गर्ने तपाईँको चाहिँ अधिकार दलहरूमा अन्तर्निहित रहन्छ। त्यसको कानुनी पक्षको बारेमा, वैधानिक पक्षको बारेमा, कतिपय नियमन गर्ने पाटा पक्षहरूको बारेमा मात्रै निर्वाचन आयोगलाई छ। निर्वाचन आयोगको निर्णयमाथि चाहिँ त्यसमा सर्वोच्च अदालतले चाहिँ पुनरावलोकन गर्ने कुरा हो चाहिँ, त्योभन्दा अरू त होइन चाहिँ। विधि विधान ऐन र कानुनको यो सन्दर्भ भयो, तर व्यावहारिक रूपबाट आजको दिनमा यो सर्वोच्च अदालतको फैसला पछाडि तपाईहरु त्यो नेकपा छँदै गर्दा जुन अलग अलग गुटका रूपमा, समूहका रूपमा तपाईहरु जो आफ्नो राजनीतिक अभ्यास गरिराख्नु भएको थियो, नेकपा विभाजित भइसके पछाडि अथवा एमाले र माओवादी बिउतिसके पछाडि केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले जुन छ त्यसमा हर्षोल्लास भयो। तपाईलाई मात्रै यो पार्टी एक भएर, चाहिएको भएर एक हातले मात्रै ताली बज्ने परिस्थिति छैन। हेर्नुहोस्, किन उहाँलाई त चाहिएकै रहेनछ। अब यो पहिलो कुरा त उहाँलाई चाहिँ उहाँले के चाहनु भएको छ, के चाहनु भएको छैन, उहाँसँगै सोध्ने विषय पर्यो। हामीले हेर्ने कुरा के हो त भन्दाखेरि डेमोक्रेटिक राइट्स, मल्टिपार्टी डेमोक्रेसी माथिको डेमोक्रेटिक राइट्स हनन भयो कि भएन भनेर हेर्ने कुरा हो। प्रधानमन्त्री ओलीजीलाई चाहिँ तपाईँको चाहिँ मल्टिपार्टी डेमोक्रेसी माथि अट्याक गरेको कुरालाई उहाँले खुसी मानेको हुनसक्छ होला, हैन? त्यो तपाईहरु खुसी मानेको हुन सक्छ। मैले अर्को प्रश्नमा प्रवेश गरेको, डेमोक्रेसीको पक्षधर शक्तिहरुको निम्ति, मल्टिपार्टी डेमोक्रेसीका पक्षधरहरूको निम्ति मल्टिपार्टी डेमोक्रेसी माथिको आक्रमण चाहिँ कसैले पनि सहदैन, स्वीकार्य छैन। त्यही भएर तपाईहरु पुनरावलोकन जानु भएको थियो, तर सर्वोच्च अदालतले तपाईहरुको पुनरावलोकन सम्बन्धी निवेदन मानेन। हो, त्यसकारणले फेरि अर्को चाहिँ मिस्टेक के गर्यो, अर्को मिस्टेक के गर्यो त भन्दाखेरि चाहिँ तपाईको नजिर यथावत रूपमा छ, नजिर बाजिएको छ। संविधानको चाहिँ तपाईको मौलिक हक र अधिकारमाथिको चाहिँ तपाईको चाहिँ दल स्वतन्त्रतामाथिको अधिकारमाथिको हस्तक्षेप भएको छ। त्यस्तो मुद्दामा पनि पुनरावलोकन नगर्नु चाहिँ तपाईको विडम्बनाको विषय हो। इतिहासले समीक्षा गर्ने छ। आज दिउँसोको सर्वोच्चको फैसला पछाडि यो विगत भइसक्यो। अब आगततर्फ जाउँ, किनभने व्यावहारिक विषयलाई हेर्ने हो भने
राजनीतिक रूपमा तपाईँहरू त सँगै जान सक्ने परिस्थिति कसैको छैन नि। सर्वोच्चभन्दा महासर्वोच्चले निर्णय गरेर तपाईँहरू मिल्नुहोस् भन्यो भने पनि आजको दिनमा मिल्ने परिस्थिति छैन। होइन, यो त त्यही भएको हुनाले चाहिँ तपाईँको इन प्र्याक्टिसमा के हो त भन्दाखेरि दलहरू गठन गर्ने स्वतन्त्रता, विघटन गर्ने स्वतन्त्रता, विभाजन गर्ने स्वतन्त्रता, मिल्ने स्वतन्त्रता, यो अधिकारको बारेमा सर्वोच्च अदालतमा केन्द्रित गरेर पनि हुँदैन, निर्वाचन आयोगमा केन्द्रित गरेर पनि हुँदैन। दल सम्बन्धी अधिकार दलहरूले नै हुन्छ भनेर चाहिँ संविधानले व्यवस्था गरेका छ। संविधान त मिचियो त, यो कुराको त, यो मल्टी पार्टी डेमोक्रेसी सम्बन्धी, दल सम्बन्धी स्वतन्त्रताको संविधान त मिचियो त। अब त तपाईँहरूले मानेर अगाडि बढिसक्नुभयो, मिचियो भनेर के गर्ने अब? होइन, त्यही त। अब यो मान्ने कुरा त सर्वोच्च अदालतले फैसला गरिसकेपछि सर्वोच्च अदालतको फैसलालाई, व्याख्यालाई मान्नुपर्छ भन्ने कुरा एउटा चाहिँ आम मान्यता हो होइन। मान्ने कुरा एउटा पाटो हो। अहिले पनि हामीले भनिरहेका छौँ हाम्रो असहमति छ। असहमतिका बावजुद पनि चाहिँ फलो गर्ने, कार्यान्वयन गर्ने क्रममा त हामीले त मानिरहेका छौँ। हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, नेकपा माओवादी केन्द्रका नेता प्रमुख सचेतक देव गुरुङसँग बहसको आजको यो श्रृङ्खलामा सर्वोच्च अदालतले आज मात्रै माओवादी केन्द्रका तर्फबाट प्रस्तुत भएको पुनरावलोकन सम्बन्धी निवेदन उसले अस्वीकार गर्ने अथवा पुनरावलोकन नगर्ने जुन सर्वोच्चको फैसला छ त्यो विषय र अब नेकपा माओवादीको आगामी राजनैतिक रणनीतिका सन्दर्भमा पनि विषय जोड्नेछौँ। छोटो विश्राम लिन्छौँ, त्यस पछाडि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि पुनः हार्दिक स्वागत छ। माओवादी केन्द्रका नेता देव गुरुङ हाम्रो स्टुडियोमा हुनुहुन्छ। माओवादी केन्द्रको आगामी राजनैतिक रणनीति लगायत सर्वोच्चको आजको पछिल्लो फैसलाका सन्दर्भमा केन्द्रित भएर उहाँसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। अब यो माओवादी केन्द्रको भूमिकाका सन्दर्भमा मानिसहरूले प्रश्नहरू खडा गरेका छन् कि तपाईँहरूले खास गरी अहिले माओवादी केन्द्रको अध्यक्ष र तत्कालीन नेकपाको कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा केपी ओलीले संसद विघटन गरेर तपाईँको चाहिँ के भने अवैधानिक कदम उठाए, संविधानको मर्म र भावनामाथि प्रहार गरे भनेर चौतर्फी विरोध भएको थियो। त्योभन्दा पहिले पनि उहाँलाई सरकारबाट हट्नुपर्छ तपाईँले भनेर माग गरिएको थियो, किनभने उहाँको कार्यशैलीका सन्दर्भमा विरोध गरिएको थियो। यत्रो धेरै विषयहरू उठान गरेर अब तपाईँहरू सर्वोच्चको फैसला पछाडि अलग अलग पार्टीको अभ्यास पनि गर्न थालिसक्नु भएको छ। तपाईँहरूले सँगै हुँदा यति धेरै विरोध गरेको एकजना नेता प्रधानमन्त्री हुनुहुन्छ, तर अहिले तपाईँहरूसँग संवैधानिक र कानुनी आधारहरू के छन् भने उहाँलाई चाहिँ एउटा अलग पार्टी भइसके पछाडि संसदीय अभ्यासमा चाहिँ संसदभित्र उहाँमाथि तुरुन्त अविश्वासको प्रस्ताव लैजाने अथवा उहाँलाई दिएको समर्थन फिर्ता लिने जुन तपाईँलाई सुविधा थियो। एकातिर केपी ओली खराब, उहाँले चाहिँ हट्नुपर्छ, 1 मिनट पनि सत्तामा बस्ने अधिकार छैन भनेर तपाईँहरू भनिरहने, अर्कोतर्फ चाहिँ उहाँलाई समर्थन निरन्तर दिइराख्ने यो जुन विषय छ यो प्रश्नको घेरामा परेको छ कि किन यसो गर्नुभएको? हामीले समर्थन गरेकै छैनौँ। कसरी समर्थन निरन्तरता हुने? पौष 5 गते तपाईँको संसद भङ्ग गरिसकेपछि यो असंवैधानिक कदम भयो। यो असंवैधानिक कदम हो, यसको चाहिँ करेक्सन गर्नुपर्छ होइन, संविधानसम्म ढङ्गले जानुपर्छ भनेर त्यही बेलादेखि भनिरहेका चाहिँ छौँ। र सरकारको सन्दर्भमा तपाईँको संसद भङ्ग गरिसकेपछि संसदको सदस्य मात्रै, प्रतिनिधि सभाको सदस्य मात्रै प्रधानमन्त्री हुने व्यवस्था छ। प्रतिनिधि सभा चाहिँ विघटन गरिसकेपछि प्रधानमन्त्री भइरहने भन्ने कुरा त आउँदैन। जसले समर्थन गरे पनि नगरे पनि चाहिँ संविधान त के त भन्दाखेरि केयरटेकरमा गइसकेका हुन्छ, काम चलाउनु पर्यन्त भइसकेका हुन्छ। अर्थात् अर्को शब्दमा भन्ने हो भने धारा 77 संविधानको धारा 77 को चाहिँ तपाईँको 1 को ग मा संसदको सदस्य नरहेको अवस्थामा प्रधानमन्त्री स्वतः मुक्त हुने व्यवस्था हो। त्यो अनुसार चाहिँ अनि सरकार चाहिँ के हुन्छ त भन्दाखेरि धारा 77 कै 3 अनुसार चाहिँ अर्को सरकार गठन नहुँदासम्मको लागि चाहिँ काम चलाइरहनका लागि चाहिँ त्यो निरन्तरतामा चलाइरहने कुरा हुन्छ हैन। त्यस सरकार धारा 77 को चाहिँ 3 मा परिणत भइसकेको अवस्था छ हैन। धारा 77 को 3 मा परिणत भइसकेको अवस्थाको सरकारलाई समर्थन या विश्वास या अविश्वास या फिर्ता भन्ने कुराको कुनै अर्थ औचित्य रहन्छ? संसद विघटन सम्बन्धी सर्वोच्च अदालतको फैसला पछाडि पनि त्यही धारामा रहन्छ। संसद त्यही निश्चित पुनर्स्थापित भइसक्यो, तपाईहरु सबैको सांसद पद बिउतिसक्यो नि, त्यसमा प्रधानमन्त्रीको पनि बिउत्यो हो। त्यसमा के हुन्छ भन्दाखेरि अरूको सबैको संसद बिउतिएको छ, तर प्रधानमन्त्री कार्यकारी अथोरिटी चाहिँ उहाँले गुमाइसकेको चाहिँ छ। किन त भन्दाखेरि कार्यकारी अथोरिटी प्रयोग गर्नका लागि चाहिँ जनताको सार्वभौम अधिकारको प्रयोग गर्ने कुरा हो। जनताको सार्वभौम अधिकार प्रतिनिधि सभामा प्रयोग भएको हुन्छ, प्रतिनिधि सभाले प्रतिनिधित्व गरेको हुन्छ। प्रतिनिधि सभाबाट कार्यकारी सम्बन्धी चाहिँ अधिकार चाहिँ प्रधानमन्त्रीले लिएर चाहिँ प्रधानमन्त्रीले चलाइरहेको हुन्छ। जब प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गरिसकेपछि, प्रतिनिधि सभा भङ्ग गरिसकेपछि त्यो पुनर्स्थापित होस् या नहोस्
त्यो वैधानिक कडी चाहिँ ब्रेक भइसकेको हुन्छ हैन। सरकार सञ्चालन सम्बन्धी वैधानिक हैसियत ब्रेक भइसकेको हुन्छ। त्यस कारणले गर्दा वैधानिक हैसियत ब्रेक भइसकेको अवस्थाको सन्दर्भमा मेजोरिटी र माइनोरिटीको अर्थ त रहँदैन हैन। त्यो ब्रेक भइसकेको हुनाले त्यो त स्वतः काम चलाउन जान्छ। यो प्र्याक्टिस त तपाईँको यहाँको अहिलेको प्र्याक्टिस मात्रै होइन, तपाईँको नेपालमा चाहिँ तपाईँ पटक चाहिँ तपाईँ संसद भङ्ग गरेको प्र्याक्टिस छ। 76 साल के अरे 47 सालमा चाहिँ जुन संविधान थियो त्यो बेलाको संविधानको ल्याङ्ग्वेज पनि त्यही थियो। 77 को चाहिँ 3 को चाहिँ ल्याङ्ग्वेज नै हो हैन। सरकार विघटन गर्ने प्रधानमन्त्री नरहेको अवस्थामा, संसद नरहेको अवस्थामा प्रधानमन्त्री विघटन हुने खालको अवस्था चाहिँ त्यही छ। भाषा शैली सबै त्यही छ। त्यो अवस्थामा 4 पटकसम्म संसद भङ्ग भयो। 4 पटकसम्म केयरटेकरमा गएको छ। 2 पटक त संसद पुनर्स्थापना पनि भएको हो नि त हैन। पुनर्स्थापना हुँदाखेरि सरकार पुनर्स्थापना त भएको थिएन। 63 सालमा पनि त्यही ल्याङ्ग्वेज थियो। 63 सालमा पनि त्यही ल्याङ्ग्वेज थियो चाहिँ। त्यही ल्याङ्ग्वेज थियो र 1 मिनेट सुन्नुस् है, त्यही ल्याङ्ग्वेज थियो। त्यो अनुसार सरकार केयरटेकरमा गएको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ तपाईँको चाहिँ सरकार चाहिँ तपाईँको के हो त भन्दाखेरि संसद भङ्ग गर्ने निर्णय गरिसकेपछि उसको लेजिटिमेसी चाहिँ को कडी चाहिँ टुटिसकेको हुन्छ। यो एउटा अब त्यसो भएको हुनाले चाहिँ त्यसो भए संसद त पुनर्स्थापना हुन्छ। पुनर्स्थापना अब प्रधानमन्त्रीको कुरा के हुन्छ त भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको कुरा के हुन्छ त संसद पुनर्स्थापना त हुन्छ, तर उहाँको त्यही प्रक्रियाबाट सरकार टुटिसकेको हुनाले उहाँको त्यो हैसियत त हुँदैन चाहिँ हैन। त त्यस कारणले गर्दाखेरि नेपालको संविधानको अभ्यास गर्ने क्रममा, पार्लियामेन्ट्री डेमोक्रेसीको अभ्यास गर्ने क्रममा चाहे चाहिँ 46 साल 47 सालको संविधानको सन्दर्भमा होस्, चाहे 63 सालमा चाहिँ जारी भएको अन्तरिम संविधानको सन्दर्भमा, संविधानमा लेखिएका भाषाका सन्दर्भमा, संविधानमा लेखिएका भाषाका सन्दर्भमा समान छन् भनेर भाषाका सन्दर्भमा तपाईले गरेको व्याख्यामा कुनै विमति छैन, विवाद पनि छैन। तर विषय के थियो भने विगतका जुन अभ्यासहरूका सन्दर्भमा यहाँले कुराहरू व्यक्त गर्नुभयो नि, त्यसमा के थियो भने जुन प्रधानमन्त्रीले संसद विघटन गरे त्यो पुनर्स्थापित हुने सन्दर्भमा उहाँले आफ्नो बहुमत गुमाएको बेलामा मात्रै आफू चाहिँ पदबाट हटेको विषय हो। तर अहिले त प्रधानमन्त्रीले पुनर्स्थापित भइसके पछाडि उहाँ स्वयं तपाईको चाहिँ के भने उहाँसँग त बहुमत कायमै छ, किनभने 2 दलीय हिसाबले माओवादी केन्द्रले उहाँलाई समर्थन फिर्ता लिएको घोषणा गरेको छैन। बहुमत र अल्पमतको प्रश्न के हो त भन्दाखेरि नर्मल अवस्थामा संसद भङ्ग नगरेको नर्मल अवस्थामा के हो भन्दाखेरि बहुमत र अल्पमतको प्रश्न आकर्षित हुने हो। संसद भङ्ग गरिसकेको अवस्थामा बहुमत र अल्पमतको आकर्षित हुँदैन। पुनर्स्थापना भइसक्यो नि त। त्यही त पुनर्स्थापना त भयो, संसद त पुनर्स्थापना भयो, तर सरकार त पुनर्स्थापना गरेको छैन त। संसद पुनर्स्थापना भए पछाडि त्यो संसदका सबै सदस्यहरू प्रधानमन्त्रीदेखि एकजना सामान्य सांसद सबैजना पुनर्स्थापित भए र फेरि अङ्कगणित त्यही मौजुदा सांसदहरूकै बीचको टाउको गनाइ हुने होइन र त्यसबाट फरक कसरी होइन। तपाईको पुनर्स्थापना भए पनि तपाईँ के भन्छ सरकार त पुनर्स्थापना गरेन नि। हैन, तपाईँ यो खालको एउटा उल्झनमा किन फसिराख्नु भएको छ? जस्तो प्रधानमन्त्रीलाई उहाँले भनिराख्नु भएको छ कि प्रधानमन्त्रीले 47 सालको संविधान अनुसार चाहिँ 4 पटक संसद भङ्ग गरेकोमा चाहिँ 2 पटक त पुनर्स्थापना भयो हो नि त। पुनर्स्थापना भयो। पुनर्स्थापना हुँदाखेरि सरकारले बहुमत गुमायो नि त। सरकार किन पुनर्स्थापना भएन त्यो बेला? प्रधानमन्त्रीले बहुमत गुमाइसकेका थिए नि त। होइन, बहुमतको प्रश्न त त्यो पछाडिको कुरा हो। बहुमतको प्रश्न त अरू अवस्थाको सन्दर्भमा उले विश्वास जस्तो आजका दिनमा तपाईलाई चाहिँ आफ्नो समर्थकका रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले मानिराख्नु भएको छ। तपाईले समर्थन फिर्ता लिने बित्तिकै त उहाँ पनि तपाईको रहने या बस्ने कि बहुमत सिद्ध गर्नु पर्यो, नभए जाने बाटोमा उहाँ जानुहुन्थ्यो। त्यो सजिलो निकास छोडेर तपाईँ जुन उल्झनहरू खडा गरिराख्नु भएको छ नि, यो त केयरटेकरमा गइसकेको उहाँले मान्नु भएको छैन। तपाईँ नैतिकताको एउटा प्रश्न गम्भीर हो। नमान्ने भनेको तात्पर्य वैधानिक आउँछ भने नमान्ने भनेको कुरा के हो त? आफैले विघटन गरेको संसद पुनर्स्थापित हुँदा त्यसको प्रधानमन्त्री रहिरहने या नरहने भन्ने नैतिकताको प्रश्न प्रधानमन्त्रीका अगाडि गम्भीर रूपमा थियो। त्यो नैतिकताको प्रश्न अनुसार उहाँले राजीनामा दिनुपर्ने थियो भन्ने कुरा तपाईले भनिराख्नु भएको हो। त्यो कुरा सही हो, तर उहाँले त्यो मान्नु भएन। उहाँले के भन्नु भएको छ भने नैतिकताको कुरा होइन, तपाईँ आउनुहोस् मलाई हटाउनुहोस् भने नमानेको कारण के हो? पुर्याउनुहोस्। नमानेको कारण के हो त भन्दाखेरि उहाँले संविधान मान्नुहुन्न, संसदीय के अरे यो लोकतान्त्रिक मूल्य मान्यता नर्म्स मान्नुहुन्न चाहिँ हैन। नमानेको कारणले नै समस्या पैदा भएको हो। नमान्ने खालको समस्याको कारणले नै यो समस्या पैदा भएको हो। यो कुरा मैले माने, तर तपाईलाई विनम्रताका साथमा अर्को के प्रश्न गर्न चाहूँ भने कि प्रधानमन्त्रीले त विधि मान्नु भएन, विधान मान्नु भएन, संविधान मान्नु तपाईँ त मानिराख्नु भएको छ नि। विधि विधान संविधान अनुसार तपाईले उहाँलाई दिएको समर्थन फिर्ता लिने बित्तिकै उहाँको चाहिँ मौजुदा संसदभित्र उहाँको बहुमत गुम्छ। स्वतः उहाँ चाहिँ कि एक्जिट हुने अवस्थामा पुग्नुहुन्छ कि चाहिँ तपाईँ लगायत अरू दलहरूसँग समर्थन दिनुहोस् म रहिरहन्छु भन्ने अवस्थामा रहनुहुन्छ। विधि संसदीय प्रणालीमा गरिएको विधि त्यही हो। तर तपाईँ चाहिँ त्यसमा चाहिँ उहाँलाई समर्थन फिर्ता लिएको घोषणा नगर्ने अनि चाहिँ उहाँलाई नैतिकता छैन, उहाँ अवैधानिक हुनुभयो भन्ने जुन राजनीतिक विषय छ नि, यो विषय त्यसरी कसरी टुङ्गिन्छ? त्यही त मैले अघि नै मैले भने जस्तो संसद भङ्ग गरिसकेपछि उहाँको वैधानिक हैसियत गुमिसकेको हुन्छ। मेजोरिटी र माइनोरिटीको प्रश्न होइन हैन। मेजोरिटी र माइनोरिटी प्रश्न कतिखेर हो त भन्दाखेरि संसद भङ्ग नगरेको कन्डिसनमा
मेजोरिटी र माइनोरिटीको प्रश्न आकर्षित हुने हो। कोलिसनको गभर्मेन्ट हो कि मेजोरिटीको गभर्मेन्ट हो कि माइनोरिटीको गभर्मेन्ट हो कि के हो क्वेसन भन्ने कुरा त्यो बेलामा आकर्षित हुने कुरा हो हैन। तर संसद भङ्ग गरिसकेपछि के हो त सरकार सञ्चालन गर्ने वैधानिक हैसियत गुमाइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि के हुन्छ त त्यो सरकारको सन्दर्भमा अविश्वासको प्रस्ताव भन्ने पनि हुँदैन, तपाईको समर्थन र विरोध भन्ने कुरा पनि हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ केयरटेकरमा गइसकेको अवस्थामा तपाईको चाहिँ के अरे त्यो बेलामा चाहिँ तपाईको विश्वास र अविश्वासको प्रश्न पनि देखिँदैन, समर्थन फिर्ता र नफिर्ताको प्रश्न पनि देखिँदैन चाहिँ। त्यसो भएको हुनाले विगत कालको प्र्याक्टिस हेर्नु पर्यो नि, विगत कालको प्र्याक्टिस त्यो त्यसो भएको हुनाले एउटा अर्को सन्दर्भ मैले जोडिरहेको थिएँ, त्यसलाई तपाईँले नजरअन्दाज गर्नुभयो। किनभने बहुमत र किनभने व्यावहारिक रूपबाट बहुमत आफ्नो छैन भन्ने कुरा बुझिसकेपछि जसले तपाईँको विघटन गरेका थिए उहाँहरू स्वतः एक्जिट हुनुभएको थियो कि प्रधानमन्त्री के भनिराख्नु भएको छ भने संसद पुनर्स्थापना गर्यो, वैधानिकताको सन्दर्भ नैतिकताको सन्दर्भ यो छुट्टै प्रश्न हो, तर व्यावहारिक रूपबाट कानुन त मलाई हटाउने हो भने बहुमत सिद्ध गरेर मलाई अल्पमत पार्नुहोस्, म छोडिहाल्छु नि, कोही छ आउनु बस्नुहोस् यो कुर्सीमा भनेर उहाँले हरेक दिन आह्वान गरिराख्नु भएको छ। तपाईँले सुन्नु भएको छैन? होइन, यो त त्यही त यो कुरा त के हो त भन्दाखेरि संविधानलाई फलो नगर्दाको अवस्थामा, विधिको शासनलाई फलो नगर्दाको अवस्थामा उहाँले त्यो खालका भाषा शैलीहरू प्रयोग गराउनु भएको छ हैन। विधिको शासनको हिसाबले त स्वतः चाहिँ तपाईँको काम चलाउमा परिणत भइसकेको अवस्था छ। यो तपाईँको कुरा हो, उहाँले मान्नु भएन। पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको 23 गतेको फैसला, फाल्गुन 23 गतेको फैसलाले के गर्यो त भन्दाखेरि सत्तारूढ दललाई चाहिँ विभाजन गरिदिने निर्णय गर्यो, सर्वोच्च अदालतले विभाजन गरिदियो। अब सर्वोच्च अदालतले दललाई विभाजन गरिदिइसकेपछि तपाईँको संविधानको धारा 11 र उपदफा 2 मा के भन्छ त भन्दाखेरि सत्तारूढ प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ दल विभाजन भयो भने, उहाँको प्रतिनिधित्व गर्ने दल विभाजन भयो भने उहाँले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्छ भन्ने प्रावधान छ हैन। 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भन्ने प्रावधान छ। 30 दिनभित्र अहिलेसम्म चाहिँ तपाईँ अहिले चाहिँ कति 24, 25, 26 दिन 27 दिन कति भइसक्यो हैन। अहिलेसम्म विश्वासको मतको छानकान गर्नु भएको छैन। विधिमा चाहिँ के छ, विधिलाई फलो गर्नु पर्यो नि हैन। विधिलाई फलो गर्नु पर्ने, विधिले उहाँले फलो गरिरहनु भएको छैन चाहिँ। एकदम सर्वसाधारण नागरिकले सरल भाषामा बुझ्ने सन्दर्भमा भन्दा उहाँले विधिलाई फलो गर्नु भएन। तपाईँको यो कुरा मैले माने, तपाईँले विधि फलो गरिराख्नु भएको छ। अब उहाँले चाहिँ यो जुन तपाईँले देखाएको बाटो छ त्यो बाटोबाट निकास निस्किएन। त्यसो हुँदा अर्को बाटो जानुपर्ने परिस्थिति बन्यो। त्यो अर्को बाटो भने के हो भने सिधा चाहिँ तपाईँलाई दिएको समर्थन जो पहिला तपाईँको एकीकृत हुनुभन्दा पहिला एमाले र माओवादी केन्द्रका हैसियतबाट अलग अलग पार्टी थिए, त्यति बेला चाहिँ लेखेर तपाईँले समर्थन दिनुभएको थियो उहाँलाई, त्यो समर्थन हामीले फिर्ता लियौँ है भनेर भन्नलाई तपाईँले केले रोक्यो भने त्यो कुरा चाहिँ त्यो कुराको ब्रेक चाहिँ कहाँ भयो त भन्दाखेरि चाहिँ तपाईँको दलहरूको सहमति बिना उहाँले चाहिँ तपाईँको पुस 5 गते जुन संसद भङ्ग गर्नुभयो, त्यो संसद भङ्ग गरेको दिनबाट त त्यो त ब्रेक भइसक्यो त, त्यही नै कन्टिन्यू त छैन त चाहिँ। ब्रेक भएको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ त्यो त त्यही बेला चाहिँ तपाईँको संसद भङ्ग गर्ने मतलब दलहरूको सहमति बिना आफ्नो ढङ्गले मनखुसी ढङ्गले भङ्ग गर्ने भएपछि त्यसको भोलिपल्टबाटै चाहिँ तपाईँको चाहिँ यो चाहिँ संसद भङ्ग गर्नु असंवैधानिक हो, अब हामी सरकारलाई सम्पर्क गर्न सकिँदैन, यो काम चलाउ सरकारमा परिणत भइसक्यो भनेर त नीतिगत रूपले त्यही बेलाबाट बोलिरहेको छ। होइन बोलिराखे हो, तर यो गोलचक्कर भइरहेछ कि जस्तो तपाईँले त्यही भनिराख्नु भएको छ, मैले मात्रै के जान्न खोजेको भने त्यसरी निकास निस्किएन, अब फिर्ता कहिले लिनुहुन्छ तपाईँहरू यो समर्थन चाहिँ? होइन, अब यो यसमा चाहिँ तपाईँको के हो त भन्दाखेरि संवैधानिक रूपले के नजिर खडा गर्ने भन्ने प्रश्न हो। हामीले फिर्ता लिने नलिने कुरा सेकेन्डरी कुरा हो। पहिलो कुरा के नजिर कायम गर्ने, के सिस्टम कायम गर्ने भन्ने कुरा हो। दलहरूको बिचमा सहमति हुन्छ, संविधान संशोधन हुने तहसम्म चाहिँ जाने हो भने माइनोरिटीमा के अरे तपाईँको चाहिँ केयरटेकरमा गइसकेको चाहिँ सरकारलाई पनि अविश्वासको प्रस्तावको एक्सर्साइज गर्न सक्छ। यहाँले एकदमै दलहरूसँग चाहिँ तपाईँको दलहरूको सहमति हुने हो भने निश्चित रूपले चाहिँ अल्पमतमा केयरटेकरमा गइसकेको सरकारको निम्ति पनि अविश्वासको अभ्यास हुन सक्छ। बाँकी मानिसहरूले नभनेका विषयहरू नयाँ नवीन विषय एउटा छुट्टै विषय ल्याउनुहुन्छ होइन, त्यो ठिक छ, तर जस्तो दलहरू के चाहिराखेका छन्, यो हलो कहाँ अड्किरहेको छ भन्ने सन्दर्भ त यहाँले डे टु डे मान्छेहरूका विचारहरू सुन्नुभएको छ। आज मात्रै कङ्ग्रेसका प्रवक्ताले भन्नुभयो यो हलो माओवादी केन्द्र र जसपाका कारणले अड्कियो भनेर भन्नुभएको छ। मूलत माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि नयाँ सरकार बन्ने, कसको सरकार बन्ने, कसलाई हटाउने कसलाई राख्ने भन्ने कोर्स आरम्भ हुन्छ। तपाईँहरूले समर्थन दिइराख्नु भएको छ, नयाँ कोर्स कसरी आरम्भ हुन्छ भनेर पनि राख्नु भएको छ। अब उहाँहरूले चाहिँ 1747 सालको संविधानको 4 पटकसम्म संसद विघटनको अभ्यास गर्नुभयो होइन। केयरटेकरमा गइसकेको गभर्मेन्टलाई सपोर्ट गर्ने कि नगर्ने भन्ने कुराको चाहिँ विषय त उठेको थिएन त्यो बेलामा त। समर्थन फिर्ता गर्ने कि नगर्ने भन्ने कुरा त उठेको थिएन होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँ यो कुरा गर्ने हो भने त नयाँ अभ्यास भयो त। नयाँ अभ्यासमा जानलाई त संविधानको प्रावधानहरू संशोधन हुन्छ चाहिँ नयाँ अभ्यासमा जानलाई त। किन त भन्दाखेरि काम चलाउनमा परिणत भइसकेको सरकारलाई
विश्वास र अविश्वास के गर्ने भन्ने क्वेसन त नवीनतम प्रश्न भयो नि यो त चाहिँ। हेर्नुस् है, अब सर्वोच्च अदालतले त्यस्तै गरी समर्थन फिर्ता गर्ने कि नगर्ने भन्ने प्रश्न पनि चाहिँ काम चलाउमा गइसकेको सरकारलाई समर्थन फिर्ता गर्ने कि नगर्ने भन्ने प्रश्न पनि चाहिँ यो चाहिँ नयाँ इस्यु भयो चाहिँ। त्यसकारणले यो नयाँ इस्युको बारेमा के हुन्छ भन्दाखेरि दलहरूको बिचमा आपसी सहमतिमा जे हुन्छ त्यही आधारमा चाहिँ हुने हो चाहिँ। संविधानका कतिपय अमूर्त विषयहरूको बारेमा, अव्याख्या भएका विषयहरूको बारेमा, व्याख्या नभएका विषयहरूको बारेमा, आउने नयाँ जटिलता र चुनौतीहरूको विषयमा के गर्ने हो त भन्दाखेरि चाहिँ के नजिर बसाल्ने भन्ने क्वेसन हो चाहिँ। संविधानका धाराहरू अहिलेसम्मको अनुकूल व्याख्या गर्ने अहिलेसम्मको संविधानको प्र्याक्टिसको आधारमा चाहिँ तपाईको चाहिँ केयरटेकरमा गइसकेको गभर्नमेन्टको सन्दर्भमा विश्वास लिनु पर्दैन, आकर्षण हुँदैन। तर अब समर्थन फिर्ता र नफिर्ताको पनि अर्थ रहने देखिँदैन। अनि त्यसले काम गरेन, काम निकास दिएन, काम गरेन, राजनीतिक निकास दिएन, अन्योलता सिर्जना भइ नै राख्यो। अब चाहिँ त्यो अभ्यास गर्ने कि नगर्ने भन्ने कुरा दलहरूको बीचमा सहमति हुन्छ। तपाईहरुले चाहिँ केपी ओली हाम्रो प्रधानमन्त्री हो, हामीले समर्थन दिएको छु भनेर भन्नु पर्यो, नभए त तपाईले समर्थन फिर्ता लिनु पर्छ। सरकार कुरा यो छ। नीतिगत रूपले त हामीले त केयरटेकर भइसकेपछि त संसद भङ्ग गरिसकेपछि त त्यही बेलादेखि समर्थन गर्न छोडिसक्यौँ। तपाईकै भाषा प्रयोग गर्ने हो भने नयाँ राजनीतिक सहमतिका आधारबाट नै गर्ने हो भने पनि तपाईले कहिले समर्थन फिर्ता लिनुहुन्छ? त्यही त नयाँ सहमतिको आधारमा गर्ने हो भने अहिलेसम्म संविधानमा प्र्याक्टिस नभएका कुराबाट सुरु गर्नु पर्यो। प्र्याक्टिस नभएको विषय भनेको के त भन्दा केयरटेकर हुँदाखेरि पनि समर्थन या विश्वास र अविश्वासको प्रश्नको अभ्यास गर्ने हो भन्ने कुराको सुरुवात गर्नु पर्यो। तर उहाँले ढुक्कसँग तपाईको समर्थन लिएर प्रधानमन्त्री भइरहेछु भनिराख्नु भएको छ। त्यही त उहाँले त संविधान फलो गर्नु भएकै छैन नि त। उहाँले त अर्को एउटा राजनीतिक प्रश्न, हामी एकदम कानुनी सन्दर्भमा संविधानका धारा उपधारामा धेरै अल्झ्यौँ, जनताले यो बुझ्न अलिकति सजिलो हुँदैन। तपाईहरुले चाहिँ अब नयाँ राजनीतिक सहमति गरेर समर्थन फिर्ता लिन्छु भनेर भनिसक्नु भएको छ, सायद त्यही नै बुझौँ यसको निष्कर्ष। अर्को अन्तिम प्रश्न यहाँलाई के गर्न चाहे भने नेकपा सँगै हुँदा तपाईहरुका बीचमा मतभेद हुँदा दुईवटा एमाले भित्रको एउटा समूह, जो समूह माधव नेपाल पक्ष भनेर चिनिन्छ, त्यो चाहिँ तपाईहरु र उहाँ सँगसँगै हुनुहुन्थ्यो। अहिले एमाले भित्र रडाको मचिया छ हैन, उहाँहरु पनि वास्तवमा भन्ने हो भने मन चाहिँ तपाईतिर छ। तपाई र माधव नेपाल पक्ष चाहिँ र माओवादी केन्द्र मिलेर नयाँ पार्टी बनाउने सम्भावना पनि मानिसहरु छलफल गरिरहेको देखिन्छ। यस्तो सम्भावना बारे छलफल भएको छ? त्यस्तो सम्भावना छ हैन? अब दलहरुको बीचमा मल्टी पार्टी डेमोक्रेसीमा दलहरुको बीचमा विचार मिल्नेहरुको बीचमा एकीकरण गर्ने, विचार नमिल्नेहरुको बीचमा विभाजन पनि हुने, यो चाहिँ तपाईको मल्टी पार्टी डेमोक्रेसीमा विचारको आधारमा हुने नर्मल प्रक्रिया हो, नर्मल कोर्स हो। त्यसकारणले गर्दाखेरि त्यो नर्मल कोर्सको विषय भएको हुनाले त्यो चलिरहने प्रक्रिया हो हैन। जहाँ विचार मिल्छ त्यहाँ एकता हुँदै पनि जान्छ। उता त उहाँलाई कारबाही गरेर चारजनालाई कारबाही निलम्बन छ। जहाँ विचार मिल्दैन त्यहाँ विभाजन पनि हुन सक्छ हैन। त्यसकारणले गर्दाखेरि यो त पार्टी भनेको त विचारको आधारमा चल्ने कुरा हो। त्यो विचारको आधारमा चल्ने भएको हुनाले मिलिराखेको छ। विचारको आधारमा चल्ने भएको हुनाले विचारको आधारमा गाइड हुँदै जाने क्रममा कहाँ पुग्छ र कहाँ पुग्दैन भन्न सकिँदैन हैन। एकीकरण गर्ने सन्दर्भमा तपाईहरुको छलफल चलिराखेको छ। अहिले चाहिँ माधव नेपाल प्रचण्डका बीचमा छलफल भयो। मात्रै एकीकरण, ढिसाना पक्षसँग मात्रै एकीकरण भनेर हामीले कहीँ भनेका छैनौँ। हामीले त भनेका छौँ जहिले सुकै पनि हामीले भन्ने विषय के हो त भन्दाखेरि चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनमा बृहत्तर रूपमा सबै कम्युनिस्टहरूको बीचमा एकीकरण हुनुपर्छ तपाईले भन्नुभएको थियो, भनिरहेका छौँ। बनेको कुरा पनि फुट्यो। बृहत्तर रूपमा चाहिँ एकीकरण हुनुपर्छ भनेर भनिरहेका छौँ। विगत कालमा पनि त्यही भन्थ्यौँ, अहिले पनि हामी त्यही भनिरहेका छौँ हैन। त्यसकारणले गर्दाखेरि यो सम्भावना रहिरहँदासम्म हामी बृहत्तर रूपमा सबै कम्युनिस्टहरूको बीचमा, कम्युनिस्ट घटकहरूको बीचमा एकीकरण हुनुपर्छ भनेर त सबैलाई भनिरहेको। त्यो त सैद्धान्तिक कुरा हो। मैले आजको आजै जुन तपाईहरुका बीचमा भर्खरै पार्टीहरु विभाजन भएको छ, प्र्याक्टिकली रूपले कतिखेर कोसँग एकता हुन्छ र तपाईहरुका बीचमा प्र्याक्टिकली रूपले कतिखेर कोसँग एकता हुन्छ हुँदैन भन्ने कुराको बारेमा त त्यो त घटनाक्रमले नै पुष्टि गर्दै जाने कुरा हो, घटनाक्रमले चाहिँ देखिँदै जाने कुरा हो। अहिले नै चाहिँ अनुमान गरेको भरमा फल्नासँग मात्रै हुन्छ, ढिसनासँग हुँदैन। हैन, विचार मिल्नेहरुका बीचको जुन कुरा तपाईले गर्नुभएको थियो नि, त्यो विचार तपाईहरुका बीचमा मिलिराखेको थियो नेकपामा हुँदा। विचार मिल्नेहरुको बीचमा अटोमेटिकली रूपले एकीकरणको प्रक्रिया पनि अगाडि बढ्दै जान्छ, नमिल्नेहरुको बीचमा अटोमेटिकली रूपले विखण्डन र विभाजन पनि हुँदै जान्छ। विचार नमिल्ने भए पनि वैधानिक तौरले तपाईले लामो अहिले अन्तर्वार्ताका क्रममा कानुनी र वैधानिकताको प्रश्न जुन उठाइराख्नु भएको थियो, एउटा अर्को प्रश्न छुटेछ तपाईसँग, अन्तिममा यो प्रश्न गरेर हामी यो कार्यक्रम सकौँला। त्यो के भने तपाईको पार्टीका तर्फबाट निर्वाचित भएका सांसदहरू मन्त्री भइराख्नु भएको छ, तपाईको पार्टीमा हुनुहुन्न उहाँहरू, नेकपा एमाले हुँ भनेर भनिराख्नु भएको छ, जिम्मेवारी लिइसक्नुभयो। उहाँहरूलाई पनि तपाईहरु न आफ्नो पार्टीमा फर्काउन सक्ने स्थिति बन्यो, न चाहिँ उहाँहरूको पद खोज्ने परिस्थिति बन्यो। त्यहाँ चाहिँ के भयो फेरि? त्यो त राजनीतिक दल सम्बन्धी ऐन 2073ले जे भन्छ त्यही गर्ने कुरा हो। अहिलेसम्म केही गर्नु भएको छैन। त्यही दलको चाहिँ ऐनको व्यवस्था जे छ त्यो ऐनको व्यवस्था अनुसार पहिलो कुरा त्यो कन्फर्म दल बदलु गरेको हो कि होइन त्यो कन्फर्म गर्ने कुरा हो हैन।
र कन्फर्म गरिसकेपछि चाहिँ त्यहाँबाट दलबदलु सम्बन्धी ऐनले जे व्यवस्था गरेको छ कहिले जान्छ उहाँहरूको सांसद पद? हैन, त्यो अब पार्टीले जहिले पठाउँछ त्यही रूपमा हुन्छ। अहिलेसम्म के फेरि फर्काउन सकिन्छ भन्ने हिसाबले कुरेर बस्नु? हैन, त्यो त अब चाहिँ तपाईँको चाहिँ के अरे पार्टीले चाहिँ दलबदलु गरेको हो कि होइन भनेर बुझ्ने क्रममा रहेको अवस्था हो हैन, बुझ्ने क्रममा रहेको अवस्था हो। बुझिसकेपछि दल बदलिसके भनेर त्यत्रो घोषणा उहाँहरूले गरिसक्नु भएको छ। त्यही त, अब त्यो दलबदलु गरेको कुरा या त व्यक्ति आफैले स्वीकार गर्नु पर्यो या त अरू विभिन्न घटना प्रक्रियाहरूले चाहिँ तथ्यहरूले पुष्टि गर्नु पर्यो। यो दुईटा कन्डिसनबाट चाहिँ पुष्टि हुने कुरा हो हैन। अब यो चाहिँ पुष्टि भएको अवस्थामा दलबदलु गरेको हो भन्ने कुराको पुष्टि भइसकेपछि जानकारी दिने बाहेक अरू केही पनि रहँदैन त्यसमा। हस्, धेरै महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। साधारण दर्शकहरू, नेकपा माओवादी केन्द्रका नेता संसदीय दलका प्रमुख सचेतक देव प्रसाद गुरुङसँग आजको बहसमा केन्द्रित भएर हामी कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ पात्र र विषयहरूका साथ फेरि उपस्थित हुनेछौँ। आज हामी सबैलाई यो कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।